देशको राष्ट्रिय अखण्डताको विपक्षमा अभिव्यक्ति तिनीहरूको विरुद्धमा पनि उठियो। राष्ट्रघाती नागरिकता विधेयकको सम्बन्धमा पनि विज्ञप्ति जारी गरेर खबरदारी गरियो र हाम्रै खबरदारी अनुसार अदालतको परिणाम आयो। राष्ट्रघाती सम्झौता एमसीसीको विरुद्धमा विरोध सभा गर्यो। दार्चुलाका जुन तुइन काटेर जुन मृत्यु गराइयो, जुन महाकाली नदीमा खसालियो, उहाँको सम्बन्धमा जयसिंह धामीको सम्बन्धमा पनि हामीले विज्ञप्ति जारी गर्यौँ। बेलायती गोर्खा सैनिकलाई गरेको विभेद सम्बन्धमा बेलायती सैनिक सरहको व्यवहार गरियोस् र सुख सुविधा उपलब्ध गराइयोस्, सहुलियत उपलब्ध गराइयोस्। राजनीति गरेर बाहिरबाट छिरेको संस्कृतिले नेपालको राजनीति गरेर नेपाल चलाउन खोजिरहेको छ। यसले अन्ततः नेपालको राष्ट्रियतामाथि नै ठुलो प्रश्न चिन्ह खडा गरेको छ, चुनौती दिएको छ। यो पनि भन्न चाहिरहनु भएको थियो, यो पनि भन्नुभयो। र हो 16 वर्ष पेन्सनको कुरा गर्नुभयो। 16 वर्ष पेन्सन जुन नेपाल सरकारलाई ठुलो चुनौती बनेको थियो, 16 वर्षमा छाड्ने भनेर संसदीय समितिमा पेश भएको थियो, राज्य व्यवस्था समितिमा पेश भएको थियो, सदनमा छलफलमा गइरहेको थियो, कानुन बन्न गइरहेको थियो। एकाएक हाम्रा निवर्तमान हुन लागिरहनुभएका सेनापति पूर्णचन्द्र थापाले के गर्नुभयो भने 16 वर्ष त ल्याउनु भयो, तर आँखामा छारो हालेर 16 वर्ष ल्याउनु भयो। कसरी भन्नुहुन्छ भने 16 वर्षमा पेन्सनमा त जान पाउने, तर उनले 19 वर्ष मात्र पेन्सन पाउने। त्यसको के अर्थ रह्यो? 16 वर्षमा घर जाने, भोलिपल्टदेखि रित्तो हात, त्यसको अर्थ रह्यो त्यो राज्यलाई चाकडी गरेको, त्यो व्यवस्थालाई चाकडी गरेको भनेर मेरो व्यक्तिगत बुझाइ छ। 16 वर्षमा घर निक्लेपछि भोलिपल्टदेखि पेन्सन पाउनुपर्ने हो कि होइन? किन त्यसो गरियो? अब अर्को कुरा, नेताले यदि देशको राजनेताहरू हुन् भने, देशका जिम्मेवार व्यक्तित्वहरू हुन् भने राष्ट्रलाई विखण्डन गराउँदैन। नेताले राष्ट्रलाई खण्डित गराउँदैन, नेताले राष्ट्रलाई जोड्छ। तर विडम्बना हाम्रो मुलुकमा नेताले र दलले राष्ट्र विखण्डन गरेको छ, यो पनि भन्नुभयो। त्यसैले उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। अब पत्रकार मित्रहरू, अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। हाम्रो आजको प्रमुख अतिथि तथा यस्तो महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ जसले नेपाल राष्ट्रको लागि जो देश जोगाउँछु भनेर सडकमा आएर एउटा अभियान सञ्चालन गरेर हिँड्नु भएको छ, जसले एमसीसीको विरुद्धमा होस्, भ्रष्टाचारको विरुद्धमा होस् कडा आवाज दिइरहनु भएको छ। गत 1-2 वर्ष अगाडि माइती घरमा प्रहरीले गिरफ्तार गरेको थियो हाम्रा पूर्व याई साहब डाक्टर ठाकुरमन श्रेष्ठ र पूर्व सहायक रक्षी डाक्टर श्री प्रेमसिंह बस्नेत साहबलाई प्रहरीले चाहिँ गिरफ्तार गरेको थियो, गिरफ्तार समेत दिनुभएको थियो। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर उहाँहरूले सायद अहिले सरकारको चाकडी गरेको भए उहाँहरू राजदूत हुनुहुन्थ्यो होला, कुनै आयोगको आयुक्त हुनुहुन्थ्यो होला, तर उहाँहरूले त्यो चाहनु भएन। उहाँले राष्ट्र नै सर्वोपरि ठान्नुभयो। उहाँहरूलाई मेरो मुरी र हजारौं स्यालुट। इतिहासकार र पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार डाक्टर श्री प्रेमसिंह बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्छु। सुरक्षा निकायका व्यक्तिहरू एकदमै पीडक भनेर हामीलाई त्यो कानुनले घोषित गरेको छ र यसमा हाम्रो के दुःख छ भने, विरोध छ भने, हामी त्यतिखेरको राज्य सत्ताले खटाएको ठाउँमा हामी लड्न गयौँ र हामी अपाङ्ग घाइते भयो, वीरगति भएका तिनका श्रीमती पीडक बनेका, तिनका छोराछोरी पीडक बनेका छन् अहिले नेपाल सरकारको नजरमा र सत्यनिर्भरता मेलबाट आएको कानुनमा। त्यसकारण हामी पीडक होइन, हामी पीडित हो। हामीले सरकारबाट न्याय पाउनुपर्छ, राष्ट्रबाट न्याय पाउनुपर्छ। हामीले राष्ट्रको लागि राष्ट्रले खटाखा लडेका थियौँ। सायद हामी नलडेको भए नेपालमा लोकतन्त्र पनि आउँथेन होला, अहिले अर्कै राज्य सत्ता हुन्थ्यो होला। हामी लडेरै हामी अङ्गमा भएर हामी लडाइ भएर नेपालमा राज्य सत्ता लोकतन्त्र आएको छ अहिले। र अहिले शेरबहादुर देउवाले प्रधानमन्त्री हुन पाउनु भएको छ। सायद अहिले शेरबहादुर देउवाले प्रधानमन्त्री हुन पाउनु थियो, हामी नलडेको भए नेपालमा त्यो परिस्थिति पुगिसकेको थियो। र अहिले आएर तिनै प्रधानमन्त्रीज्यूहरूले तिनीहरूले बनाएको कानुनमा हामी पीडित व्यक्तिहरूलाई, हामी अङ्गमङ्ग भएका व्यक्तिहरूलाई, एउटा श्रीमान गरेर एकल महिला भएका व्यक्तिहरूलाई, चुरा छोराछोरीहरूलाई पीडकमा परिभाषित गरिएको छ। यसको बारेमा हामीले नेपाल सरकारलाई पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। र हामी द्वन्द्व पीडित भएर घाइते अपाङ्ग हिजरमा बस्ने छौँ। अहिले हुजर पनि साथीहरू यहाँ आउनु थुप्रै हुनुहुन्छ। अहिले अवकाश भइसक्यौँ, पाहाडमा घर छ, सरकारले एउटा आवासको व्यवस्था गर्न सकेका छैन। त्यो हुइचर ठेला त्यो मान्छे ओखरढुङ्गा कसरी जाने, उहाँ रोम्पा कसरी जाने, दार्चुला कसरी जाने?
त्यसको लागि नि मैले नेपाल सरकारसँग द्वन्द्व पीडितमा भएको अपाङ्गहरू असक्तहरूलाई चाहिँ आवासको व्यवस्था गरिदिन माग ज्ञापन पत्रमा बुझाउने कुरा पढेर सुनाइसक्यो। तर अब एउटा कुरा मलाई चिन्नुपर्ने पनि के छ भने 2066 सालमा हजुरहरूले सुन्नुभएको होला भकुण्डे बेसीमा पानी नपरेर भ्याउदाको बे गर्ने भ्याउदाको बाउ म इन्द्र दाहाल र त्यसै गरी अब यो उसले चाहिँ राज्यले के भने कतिपय कुराहरू हामीले के भन्दा पनि नसुनेको हुनाले लास्टमा गएर पौराणिक कथालाई पढेर हामीले चाहिँ एउटा भ्याउताको बेगर अहिलेसम्म पनि भकुण्डे बेसीमा पानी परेर रोपाइँ र खेतीपाती गर्न पाएका छौँ। त्यसले गर्दा सुन्ने अवस्था न्यून रहेको छ। त्यसै गरी हाम्रो अहिले पत्रकार साथीहरूसँग भन्न चाहन्छु, तपाईँले सुनि पनि सक्नुभयो, दण्ड पीडित भएका जुन बेला माओवादी द्वन्द्वकालमा सिन्धुलीमा घाइते हुनुभएका घिमिरे सर यहीँ आउनु भएको छ, उहाँले भनिहाल्नु हो, सुनिहाल्नु हो। तर हामी पनि 24 घण्टा ड्युटी बसेर एउटा चाहिँ कारागारको कैदीभन्दा बढी बसेर हामीले जागिर पेन्सन पकाएर बाहिर निस्क्यौँ। तैपनि हामीले अझ पनि केही हाम्रा कुराहरू नबुझ्ने हुनाले हामीले चाहिँ यस पूर्व सुरक्षाकर्मीहरू मार्फत हामीले ज्ञापन पत्र पनि आज बुझाएका छौँ। त्यो कुरा अवगत भइ नै सक्यो होला। यसै गरी अब जस्तो एमसिसीको रूपमा अहिले देशमा हामी त एउटा सुरक्षाकर्मी मात्र थियौँ भने एमसिसी काण्ड आयो भने हामी सुरक्षाकर्मी पनि जाने कहाँ, यो पनि विचार गर्न उच्च। त्यसले गर्दा यसको घोर विरोध पनि हामी गर्छौँ। हुन त म अहिले भएका पूर्व प्रधानमन्त्री शेरबहादुर प्रधानमन्त्रीज्यूकै एउटा चाहिँ भातृ सङ्गठनको रूपमा रहेको केन्द्रीय सदस्यको रूपमा छु। तैपनि हामीलाई चित्त नदिएको कुराहरू बारम्बार हामीले अवगत गराएकै छौँ। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू नहोस् है भनेर चाहिँ खबरदारी गरेर हामीले जुन बेला पूर्व सुरक्षाकर्मी परिषद गठन भयो त्यस बेलादेखि हामीले खबरदारी गर्दै आएका छौँ। यो पनि अवगत गराउन चाहन्छु। र अब हाम्रो पत्रकार मित्र साथीहरू यहाँ सुरक्षाकर्मीहरू सबैजना हामी जस्तै एक दिन त पक्का पनि सुरक्षाकर्मी साथीहरू हामी जस्तै चाहिँ व्यवहारिक हालतमा नबसौँ। अहिलेदेखि नै हाम्रो चाहिँ कुराहरू सुन्ने र चाहिँ हाम्रो पनि हकीकत यही हो भन्ने कुरामा विश्वस्त हुनुहोस् भन्दै म धेरै कुरा त के गरौँ भन्ने कुरा त धेरै छन्, धेरै भनेर पनि काम पारदर्शिताका लागि खबरदारी गर्नुको साथै कुशल नेतृत्वको विकास गर्न पूर्व सुरक्षाकर्मी परिषद नेपालको अभियान सञ्चालन गर्दै आइरहेको छ। आज पूर्व सुरक्षाकर्मीहरूको हकित र जनजीविकाको सवालमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गरिएको मागपत्र सम्बन्धी पत्रकार सम्मेलनमा सहभागी हुन विभिन्न कार्यव्यस्तता र अहिलेको कोरोना प्रकोपलाई समेत प्रवाह नगरी आफ्नो अमूल्य समय दिएर निम्तोलाई स्वीकार गरी उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म पूर्व सुरक्षाकर्मी परिषदको उपाध्यक्षको हैसियतले यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिनका साथै यस पूर्व सुरक्षाकर्मी परिषद नेपालले सरकारलाई दिएको ज्ञापन पत्रमा उल्लेखित मागहरूको स्वदेश विदेशका सम्पूर्ण निकाय समक्ष पुर्याई माग पूरा गर्न सरकारलाई झकझकाउन सहयोग गरिदिनु सञ्चारकर्मी लगायत सबैमा अनुरोध साथ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। स्वागतम। धन्यवाद। उपाध्यक्ष पूर्व सुरक्षाकर्मी परिषद नेपालका उपाध्यक्ष श्री पुष्पाकर गौतमज्यू, अब म यो हाम्रो आज प्रधानमन्त्रीज्यूलाई जुन किसिमले हामीले पूर्व सुरक्षाकर्मीहरूको सबैको समग्र पूर्व सुरक्षाकर्मीहरूको हकित र बालवाला सुरक्षाकर्मीहरूको सुविधा सम्बन्धमा सहुलियत सम्बन्धमा र नेपालको राष्ट्र हित विपरीतका कामहरू नगर्नको लागि र यस्ता विविध विषयमा हामीले आज प्रधानमन्त्रीज्यूलाई आज मात्र ज्ञापन पत्र बुझाएका थियौँ। जुन अब मैले करिब त के पुरा 30 वर्ष नेपाल प्रहरीमा प्रहरी डिभिजनमा प्रवेश गरेर प्रहरी नायक महानिरीक्षकबाट सेवानिवृत्त भएको हो। र अहिले यो सङ्गठनमा लाग्नुको औचित्यबारे म यहाँलाई अलिकति छोटकरीमा भन्न चाहन्छु। किनभने नेपाल प्रहरी भन्न त आफैमा सङ्गठन भनिन्छ, तर सङ्गठन छ, तर सङ्गठन भनिएको छ,
तर सङ्गठित भएको मलाई महसुस भएन, किनकि गृह मन्त्रालयको एउटा महाशाखा अन्तर्गत राखिएको छ। हुन त त्यहाँ विशिष्ट श्रेणीका 5-5 प्रहरी अतिरिक्त मानिस, एउटा प्रहरी मानिस 5-5 हुनुहुन्छ, तर ड्राइभ गर्ने गर्दै गृह मन्त्रालयको एउटा सहसचिवले ड्राइभ गरेको अवस्था छ। त्यस कारणले यो सङ्गठन अर्को यस्तै पूर्व प्रहरीको सङ्गठन हेऱ्यौँ भने त्यहाँ 3-3वटा सङ्गठन भइसक्यो। जताततै राजनीतिक भनौँ, राजनीतिक दबाब त नभनौँ, राजनीतिकरण भइरहेको अवस्था भएको हुनाले यो परिषदमा राजनीतिकरण नहोस् र शुद्ध सुरक्षाकर्मीहरूको पुरो सङ्गठनको रूपमा रहोस् भन्ने हिसाबले मेरो मनसाय र त्यो मनसायमा मेल खाएको कारणले गर्दाखेरिमा म यसमा आबद्ध भएको छु। र यो आबद्ध भएको हाम्रो व्यक्तिगत मेरो कुनै यहाँ इच्छा, आकाङ्क्षा अथवा कुनै तृष्णा अथवा वितृष्णा कुनै पनि छैन। जुन आफ्नो चाहिँ आफ्नो जुन एउटा कर्तव्य परायणको सिलसिलामा जुन स्थान आफूले अनुभव लियो त्यतिमै हामी सन्तुष्ट पनि भएका छौँ। यद्यपि राज्यको लागि विभिन्न आवश्यकताहरू छन्, आवश्यकता परिपूर्ति गर्नको लागि सङ्गठित हुनुपर्ने जरुरी महसुस भएको देखिन्छ। र हामीमा भएको मेरो मात्रै आफूले घमण्ड गर्न खोजेको हामी पूर्व प्रहरीहरूसँग अथवा पूर्व सुरक्षाकर्मीहरूसँग विशिष्टता हासिल गरेका प्रशस्त हुनुहुन्छ। त्यो विशिष्टता राज्यले किन त्यसलाई चाहिँ सदुपयोग किन नगर्ने? के रिटायर भएपछि सबै सकियो, विशेषता सकिएको छैन नि? भर्खरै सुरु गरेको चाहिँ सबै विशेषज्ञ हुने, जान्ने हुने, तर के लामो अनुभव नगर्ने नहुने भन्ने हुन्छ र? कदापि हुँदैन। त्यसकारण यो हामीले प्राप्त गरेका पूर्व सुरक्षाकर्मी प्राप्त गरेका सिप र ज्ञान तालिमहरूको सदुपयोग गरोस् भन्ने नै हो। र अनुसन्धान पद्धतिका कुराहरू नेपालबाट मैले 30 वर्षमा मैले के महसुस गरेँ भने नेपाल प्रहरी सङ्गठनका करिब 75 बढी प्लस कर्मचारीहरू 8% अनुसन्धानमा चाहिँ दक्षता हासिल 8% अनुसन्धानमा खटिएका छन्। बाँकी सबै ल एन्ड अर्डर मेन्टेन गर्न। गृह मन्त्रालयले के गर्दछ त भन्दाखेरि ल एन्ड अर्डर मात्रै मेन्टेन गर्दछ। अनुसन्धानको चाहिँ यो पद्धति र प्रक्रियाका कुराहरू, पद्धतिको विश्वास गर्ने अहिले भएको सरकारको पद्धति र यो के अरे प्रणालीको हामी विश्वास गर्छौँ, त्यो कायम गर्छौँ भनेर जुन अहिले नयाँ सरकार गठन भएछ, हामीले चाहेको त्यो पद्धतिको र प्रणालीको स्थापना होस् भन्ने पनि चाहना हो। किनकि न्याय निरूपणमा खास गरी 4वटा चाहिँ पक्षहरू त्यहाँ सामेल हुन्छ: अनुसन्धानकर्ता, अभियोजनकर्ता र डिफेन्स वकिल र न्याय निरूपण अदालत। अनुसन्धान या 4-4वटाहरूमा चाहिँ के छ, एउटा प्रतिपक्षी त प्रतिपक्षीको उसमा चाहिँ भयो डिफेन्समा भनेको हो, बाँकी त सरकारी निकायहरू नै हो नि। तर 8% अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्नुपर्ने बाध्यता यद्यपि छ। यसको नीति निर्माणकर्ताहरूलाई यो कुराहरू चाहिँ यो जिम्मेवारी जान्छ कि जाँदैन? अवश्य पनि जानुपर्छ। अनि अनुसन्धान त्यो तब त्यसो त अनुसन्धान राम्रो भएर न्याय निरूपण भयो भने र शान्ति सुरक्षा कायम हुन्छ, विकास निर्माणका कामहरू हुन्छ, देशले अग्रगामी चाहिँ निकास पाउँछ। यति मात्रै भन्न चाहन्छु। मभन्दा धेरै विज्ञता हासिल गरेर पछाडि भन्दै वक्ताहरू हुनुहुन्छ, त्यस कारणले मैले धेरै लामो समय लिन पनि चाहन्नु। र सङ्गठन नेपाल प्रहरीका सकल दर्जाका कर्मचारीहरूमा वृत्ति विकासमा पनि धेरै फरक चाहिँ एउटा पूर्वाग्रह नै त नभनौँ, तर हेपिएको चेपिएको अवस्था छ। मैले अवकाश पाउने अवस्थामा 57 वर्षमा के अरे डिआइजीले अवकाश पाउने रहेछ, मैले 55 वर्षमा अवकाश पाएँ। 2 वर्ष जोडेर पेन्सन त दिएँ, तर 2 वर्ष जोडिएपछि त ग्रेड पाउनु पर्ने हो नि। अरू निकायले ग्रेड खाइरहेको छ, हामीले पाएन। यो खालको विभेद छ। त्यस्तै 16 वर्ष पहिला 16 वर्षमा के अरे निवृत्त गर्न पाउने अहिले 20 वर्ष पुर्याइएको छ। काम चाहिँ पहिला 8 घन्टा ड्युटी गरे भने अहिले 16 घन्टा 18 घन्टा ड्युटी गर्नुपर्छ। तपाईहरु यसमा जानकार नै हुनुहुन्छ मिडियाका साथीहरू। तर सेवा सुविधाहरू झन् बढ्दै गइरहेको अवस्था छ। बिदाको पैसा पाउँथे, बिदाको पैसा घट्यो छैन। अब यस्ता समस्याहरूको समाधान गर्नलाई चाहे चाहिँ अहिले कार्यरत हुनुहुन्छ, चाहे निवृत्त हुनुहुन्छ, हामी एउटै उद्देश्य हो। उहाँहरू बोल्न नसकेको अवस्थामा हामी त बाहिर छौँ, बाहिर बोल्न ती समस्याहरू उजागर गर्न सक्ने अवस्थामा छौँ।
त्यस कारणले यो परिषदको आवश्यकता भएको मलाई महसुस भएकोले म यसमा आबद्ध भएको हुँ। भनिन्छ इन्फर्मेसनमा पावर हुन्छ, के अरे युनिटीमा स्ट्रेन्थ हुन्छ। मिडियाकर्मी साथीहरू तपाईँहरूले चाहिँ यो इन्फर्मेसनलाई सेयर गर्नुहुनेछ। यहाँहरूको इन्फर्मेसन, यहाँको चाहिँ सुझावहरू पनि हामीले प्राप्त गरेर त्यही अनुसार हामी फेरि परिमार्जित हुन सक्छौँ, गर्नेछौँ। र अहिले भएका एउटा समस्या अहिले जो चाहिँ प्रधानमन्त्रीज्यूलाई आज चाहिँ गएर निवेदन गरे के अरे पेस गऱ्यौँ, ज्ञापन पत्र पेस गऱ्यौँ। आगामी दिनहरू फेरि अलिक त्यस्ता समस्याहरू उजागर हुँदै आयो भने त्यसलाई पनि समेटेर फेरि एउटा पद्धतिको निर्माण गर्नको लागि पर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै मभन्दा पछिका वक्ताहरू अझै धेरै कुराहरू ज्ञाता हुनुहुन्छ, उहाँहरूले अझ पूर्णता दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरूको गरिमामय उपस्थितिलाई धन्यवाद दिँदै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक आफ्नो महत्त्वपूर्ण भनाइ र यो पूर्व सुरक्षाकर्मी तथा नेपालका सुरक्षाकर्मीहरूलाई राज्यले गरेको विभेदको बारेमा एउटा महत्त्वपूर्ण कुरा उठान गरिदिनु भयो। उहाँलाई पुनः मुरी धन्यवाद दिन चाहन्छु। साँच्चै हो, एउटा मात्र उदाहरण म प्रस्तुत गर्न चाहिरहेको छु यहाँहरूलाई। जसरी अहिले नेपाल सरकारले 2076 साल साउन 1 गतेपछि भर्ना हुने सम्पूर्ण राष्ट्रिय सेवक तथा सुरक्षाकर्मीहरूलाई योगदानमा आधारित पेन्सन कोष खडा गरेको छ। त्यो भनेको आफ्नो तलब 6% कटाउने, सरकारले 6% थपेर पेन्सन कोष खडा गर्ने, आजीवन पेन्सन दिने व्यवस्थालाई अन्त गर्ने। त्यो भनेको यो युरोपियन मुलुकहरूमा नितान्त रूपमा कम्पनीमा काम गर्ने, प्राइभेट काममा काम गर्ने, घरमा काम गर्नेहरूलाई लागू गरिएको त्यो सहुलियत पद्धति हो। त्यस्तो कुरा आएर यहाँ 24 घण्टा ड्युटी गर्ने, रगत पसिना बगाउने, राष्ट्रको लागि पसिना बगाउने सुरक्षाकर्मीहरूलाई पेन्सनबाट वञ्चित गराउनु भनेको कुन खालको सोच हो? उहाँहरूले कसरी लिएर आउनुभयो, कसले सिकायो? यो भनेको पक्कै पनि नेपालको राष्ट्रिय सुरक्षालाई कमजोर बनाउने, सुरक्षाकर्मीहरूको मनोबल गिराएर सुरक्षा निकायहरूलाई क्रमशः कमजोर बनाएर त्यसको विघटन गराउने नियत हो भनेर हामीले बुझेका छौँ। अब म आजको यो अन्तमा आइपुगेको छ। सञ्चारकर्मी मित्रहरू धैर्य गरिदिनु होला। आदरणीय उपस्थित आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र हाम्रो परिषदका पदाधिकारीज्यूहरू र पत्रकार मित्र मिडियाकर्मीज्यूहरूमा सर्वप्रथम म केबी राउतको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी सम्पूर्ण निकायका पूर्व सुरक्षाकर्मीहरूको हक तथा जनजीविका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गरेका ज्ञापन पत्र मागहरूका बारेमा सार्वजनिक गर्न गइरहेको छु। पूर्व सुरक्षाकर्मीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पूर्व सुरक्षाकर्मीले माग सम्बन्धी ज्ञापन पत्र सम्पूर्ण पूर्व सुरक्षाकर्मी एकौं, राष्ट्रको सम्मान कायम राखौं भन्ने मूल नाराका साथ राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, वेशभूषा, भाषा, रीतिरिवाज, धर्म, संस्कृतिलाई अक्षुण्ण राख्न जीवनभर शारीरिक तथा मानसिक रूपमा अदम्य साहस प्रदर्शन गरी पेसाप्रति इमान्दार रही निमित्त भरमा अवकाश पश्चात पनि निष्ठापूर्वक राष्ट्र सेवामा आफूलाई सदैव समर्पित गरी पुर्खाले आर्जन गरेको पवित्र भूमिको संरक्षण तथा सेवाका लागि नेपाल आमाको शिर सदैव उच्च राख्न आफ्नो बाँकी जीवन पनि मातृभूमिको हित र जनताको सेवामा समर्पित भई पूर्व सुरक्षाकर्मीहरूका सम्पूर्ण निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, भारतीय सेना प्रहरी, बेलायती सेना, सिङ्गापुर प्रहरी बीच एकता गरी राष्ट्र र राष्ट्रियताको सुरक्षाकर्मीहरूको हक अधिकार सुनिश्चितता, आर्थिक पारदर्शिताको खबरदारी र कुशल नेतृत्वको विकास गर्ने मुख्य उद्देश्यका साथ पूर्व सुरक्षाकर्मीहरूलाई छाता सङ्गठनको रूपमा विकास गरी राष्ट्र राष्ट्रियताको हित र जनजीविकासँग सरोकार राख्ने अति आवश्यक निम्नलिखित मागहरूलाई प्रस्तुत गरिएको हुँदा उल्लेखित मागहरू पुरा गर्न सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गरेका छौँ।
माग गरिएका बुदाहरू। बुदा नम्बर 1, पूर्व सुरक्षा कर्मीहरूको कल्याणकारी कार्यको साथै राष्ट्र र राष्ट्रियताको सुरक्षाको निमित्त विभिन्न आयोगहरू जस्तै महिला, दलित, मुस्लिम, जनजाति, शिक्षा आदि पूर्व सुरक्षा कर्मीहरूको छुट्टै आयोग गठन गरिनुको साथै स्थानीय तहदेखि राष्ट्रिय सभा समेतमा सबै सुरक्षा निकायको स्वतन्त्र प्रतिनिधित्व हुने गरी न्यूनतम 10% पूर्व सुरक्षा कर्मीहरूलाई नियुक्ति गरिनुपर्ने। बुदा नम्बर 2, द्वन्द्वको क्रममा वीरगति प्राप्त तथा सक्त पीडित सुरक्षा कर्मीहरूलाई पीडा करार गरिएकोमा त्यो नगरी पीडित करार गरिनुपर्ने। बुदा नम्बर 3, नेपाल प्रहरी तथा नेपाल सशस्त्र प्रहरी तर्फको सेवा शर्त सम्बन्धी ऐन कानुन स्पष्ट नभएको हुँदा पदोन्नतिका लागि दल वा पार्टीको मुख्य राख्ने प्रवृत्तिमा वृद्धि हुने गरेको, जसको कारण कार्यक्षेत्र र क्षमतामा राजनीतिक हावी बढेको कारण उत्प्रेरणामा कमी आएको र यसको परिणाम उत्पादक नभई प्रतिउत्पादक हुने गरेकोले सुरक्षा निकायका दक्ष विज्ञ र अनुभव प्राप्त व्यक्तिहरूको संलग्नतामा यसको निश्चित नियम कानुन बनाइनुपर्ने। बुदा नम्बर 4, भारतीय सुरक्षा निकायमा कार्यरत निवृत्त सुरक्षाकर्मी तथा तिनका आश्रित परिवारहरूको नाम, थर, वेतन, बहुविवाह आदि कारण देखाई सन्तति वृत्तिबाट वञ्चित गराइनुको साथै पारिश्रमिक वेतनका विविध पक्षमा भए गरेका अवरोध साथै कागजी झन्झट जस्ता बाधा व्यवधान आदि उत्पन्न गराइएको हुँदा नेपाल सरकारबाट भारत सरकारसँग कूटनैतिक तवरबाट तत्काल समस्या समाधान गराउने व्यवस्था हुनुपर्ने। बुदा नम्बर 5, विगत केही वर्षदेखि नेपालमा अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अत्यन्तै चर्चित र विवादको विषय बनेको छ। त्यो सम्झौता गर्दा नेपालको संविधान, कानुन, राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई तल राखिएको भन्ने तर्कहरू उठिरहेका र आम नेपाली नागरिकहरू यसको विपक्षमा देखिन्छन्। यस्तो अवस्थामा नागरिकको आवाजलाई व्यवस्था गर्दै राजनीतिक दलहरूको नेतृत्व तहमा मात्र सहमति गरी एमसीसी पास गरिएको खण्डमा मुलुक ठुलै विद्रोहको आँधीबेहरीमा फस्न सक्ने सम्भावना देखिएकोले पूर्व सुरक्षा कर्मीहरू पनि नागरिकको देशभक्ति आवाजसँग समाहित हुनुपर्ने कर्तव्य हुन आउँछ। यसले मुलुकलाई झनै अस्थिरतातर्फ धकेल्नुको साथै मुलुकको शान्ति र अमन चयन समेत खलबलिने सम्भावनालाई ख्याल गरी तत्काल एमसीसी कार्यान्वयन गर्न हतार नगरियोस्। लागू गर्नै पर्ने कानुनी र कूटनीतिक बाध्यता भएमा मुलुकको स्वार्थ, हित र स्वाभिमानलाई उच्च स्थानमा राख्दै पारदर्शी ढङ्गबाट आम नागरिकमा श्वेत पत्र जारी गरी आश्वस्त पश्चात लागू गरियोस्। बुदा नम्बर 6, लोकसेवा आयोगबाट सुरक्षा निकायहरू लगायत राज्यका हरेक निकायहरूको कर्मचारी नियुक्तिमा सुरक्षा कर्मीहरूको आश्रित परिवारलाई 10% आरक्षण कोटा व्यवस्था गर्नुपर्ने। बुदा नम्बर 7, सुरक्षा कर्मीहरूले विपदको अवस्था, युद्धको अवस्था, शान्तिको अवस्था, दैविक प्रकोप, प्राकृतिक प्रकोप आदि जस्तो सुकै असाधारण र कठिन अवस्थामा पनि 24 घण्टा ड्युटीमा रहेर जीव, ज्यान र घर परिवारको समेत प्रवाह नगरी राष्ट्र र राष्ट्रियताको रक्षार्थ सदा सर्वदा खम्बासरी पहरा दिइरहेका हुन्छन्। अन्य कर्मचारीको भन्दा सुरक्षा कर्मीहरूको काम काबै फरक भएको प्रश्न देखिँदा पनि राज्यबाट पाउने सेवा सुविधा र तलब भत्तामा विभेद देखिएको हुँदा सुरक्षा विज्ञको सहभागी गराई तलबमान तथा सेवा सुविधामा वैज्ञानिकरण गर्नुपर्ने आजको तत्कालको आवश्यकता रहिआएको कुरा सर्वविदितै छ। तसर्थ अन्य कर्मचारीको तुलनामा सुरक्षा कर्मीहरूको तलब तथा पेन्सन सुविधा समय सापेक्ष पुनः सुधार गरिनुपर्ने साथै सबै निकायका बहालवाला सुरक्षा कर्मीहरूलाई निवृत्ति भरण भएकै मितिबाट यदि 16 वर्षमा निवृत्त भरण लिएमा सोही मितिबाट पेन्सन पाउने व्यवस्था गरिनुपर्ने। बुदा नम्बर 8, सुरक्षा निकाय र अन्य निकाय बीच मर्यादा क्रमको प्रोटोकल अनुसार राज्यले हेर्ने दृष्टिकोणमा भेदभाव देखिएको हुँदा सुरक्षा संवेदनशीलता दृष्टिगत गरी सुरक्षा निकायको मनोबल उच्च राख्नका लागि सुरक्षा कर्मीहरूको मर्यादा क्रमको प्रोटोकल परिवर्तन गरिनुपर्ने। बुदा नम्बर 9, विश्वको नियम कानुन र चलिआएको प्रचलन बमोजिम पूर्व सुरक्षाकर्मी तथा उनीहरूका आश्रित परिवार र बालवाला सुरक्षा कर्मीका आश्रित परिवारहरूको लागि राज्यको तर्फबाट 100% स्वास्थ्य तथा शिक्षा निःशुल्क गराउनुको साथै अशक्तहरूको लागि आवासको समेत व्यवस्था गरिनुपर्ने। बुदा नम्बर 10, निवृत्त भरण लिइरहेका व्यक्तिहरूको मृत्यु भएमा निजका श्रीमान श्रीमतीलाई आधा पेन्सन पाउने व्यवस्था भएकोमा मृत्यु पश्चात श्रीमतीलाई पूर्ण आजीवन र निज दुवैको मृत्यु भएमा निजको नाबालकलाई बालिक नहुन्जेलसम्म आधा पेन्सन दिने व्यवस्था गरिनुपर्ने। बुदा नम्बर 11, जुनसुकै अवस्थामा पनि राज्यको जिम्मेवार
भूमिकामा रहेका सार्वजनिक गरिमामय पदमा आसीन व्यक्तित्वप्रति राज्यकै जिम्मेवार र जनप्रतिनिधि पात्रद्वारा मर्यादित र सभ्य शब्द चयन गरिनुपर्नेमा अशोभनीय र व्यक्तित्व प्रतिष्ठानप्रति आँचा हुने शब्द प्रहारबाट स्वदेश तथा विदेशमा समेत गलत सूचना सम्प्रेषण हुने हुँदा यस्ता निम्न कोटिका शब्द सम्प्रेषण प्रक्षेपण गर्ने जो कोहीलाई राज्यको मूल अभावबाटै नियन्त्रण तथा कारबाही गरिनुपर्ने। बुँदा नम्बर 12 संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनार्थ कुनै पनि देशमा खटिने शान्ति सुरक्षा कर्मीहरूलाई राज्यको तर्फबाट निजको तलब स्केलको 25% जोखिम भत्ता उपलब्ध गराइनुपर्ने। बुँदा नम्बर 13 सेवा निवृत्त पश्चात विभिन्न सङ्घ संस्था लगायत स्वदेश तथा विदेशका निजी कम्पनीहरूमा सुरक्षा गार्डमा खटिने सुरक्षा कर्मीहरूलाई न्यून पारिश्रमिक दिई अन्तर्राष्ट्रिय श्रम ऐन ILO 169 अनुसार दैनिक 8 घण्टा काम 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन हुनुपर्नेमा सो व्यवस्था नभई 12 देखि 16 घण्टासम्म ड्युटीमा लगाउने गरी बिचौलिया कम्पनीहरूको दुष्प्रभावबाट हुने गरेको श्रम शोषणलाई न्यूनीकरण गर्न राष्ट्रिय सुरक्षा आयोग गठन गरी यही आयोगको छातामुनि समेटेर समय सापेक्ष तथा राज्यको सेवा नियुक्ति दर्ता अनुसार दक्षता र क्षमता अनुसारको पारिश्रमिकको व्यवस्था गरी सेवा सुविधामा भएको विभेदको अन्त्य गरिनुपर्ने। बुँदा नम्बर 14 नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक भए तापनि राष्ट्रिय भाषा तथा पोसाकको पहिचान स्रोत राष्ट्रिय सभा प्रतिनिधि सभा लगायत विशेष औपचारिक समारोहमा प्रतिनिधित्व गर्दा राष्ट्रिय पोसाक र राष्ट्रिय भाषा अनिवार्य गरिनुको साथै विदेशी कूटनीतिक नियोगहरूमा समेत राष्ट्रिय पोसाक अनिवार्य गरिनुपर्ने। बुँदा नम्बर 15 सरकारी स्वामित्वमा रहेका उद्योग तथा कल कारखाना विभिन्न सरकारी निकायहरू लगायत राष्ट्रको विकास निर्माणमा माग गरिने सुरक्षा कर्मीहरूमा दक्ष पूर्व सुरक्षा कर्मीहरूलाई पहिलो प्राथमिकता दिई नियुक्ति गरिनुपर्ने। बुँदा नम्बर 16 हाल सरकारी बैंक नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकबाट मात्र निमित्तभरण भुक्तानी सुविधा दिँदै आएकोमा दुर्गम जिल्लाहरूमा सरकारी बैंकहरू जिल्ला सदरमुकाममा मात्रै सीमित भएको र रकम भुक्तानी दिन टाढा टाढादेखि सदरमुकाम धाउनु पर्ने बाध्यता भएको हुँदा सोलाई दृष्टिगत गरी आय पर्ने स्थान विशेषमा भएका अन्य बैंकहरूबाट समेत निमित्त भरण रकम भुक्तानी गर्ने वैकल्पिक व्यवस्था हुनुपर्ने। बुँदा नम्बर 17 नेपालीको सदर आयु 2068 सालको जनगणना अनुसार 69 वर्ष रहेको कुरा मध्यनजर गरी 60 वर्षपछि थपिने अन्य दर्जाको 30% सहुलियत निवृत्त भरण व्यवस्था सम्पूर्ण सकल दर्जाहरूलाई समेत लागू गरिनुपर्ने साथै दोहोरो रूपमा सुविधा नपाउने भनी पूर्व सुरक्षा कर्मीहरूको विरुद्ध वृद्धा र अशक्त सामाजिक सुरक्षा भत्ता कटौती भएकोले पेन्सन योगदानको आधारमा र सामाजिक सुरक्षा भत्ता उमेर तथा परिस्थितिजन्य भएको हुँदा उक्त भत्ताहरू नागरिकको नैसर्गिक अधिकार भित्र पर्ने भएकोले स्वतः पाउने व्यवस्था गर्नुपर्ने। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको योगदान र मार्गदर्शनलाई राष्ट्रले भुलेको छैन र भुल्न पनि हुँदैन। त्यसैले राष्ट्र निर्माताको सम्झना स्वरूप राष्ट्रिय एकता दिवस राष्ट्रिय रूपमा मनाउने व्यवस्था गर्नुपर्ने। हालै मात्र प्रदेश 2 को पूर्व प्रमुख डा राजेश अहिराजले राखेको श्रीपाद बडामाराधिराज पृथ्वीनारायण शाहको फोटो हालको सरकारबाट नियुक्त हुनुभएका प्रदेश प्रमुख हरि शङ्कर मिश्रले हटाएको कुराहरू पनि हाम्रो पूर्व सुरक्षा कर्मीको ध्यानाकर्षण भएको छ। बुँदा नम्बर 19 सृष्टिको आदिम कालदेखि चलिआएको वैदिक सनातन धर्म संस्कृति रीतिरिवाज परम्परा मूल्य र मान्यताको चिरहरण भएको हुँदा राष्ट्रिय स्वाभिमानको रक्षा गर्नु आजको टड्कारो आवश्यकता हो। तथापि वेदद्वारा सृष्टि निर्माण तथा विज्ञानको प्रयोगात्मक क्षेत्र विस्तार गरेको आधारमा सबै वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुका साथै सबै धर्मको सम्मान गर्दै हिन्दू राष्ट्र कायम गरिनु पर्ने। अन्धमा अनुशासन र कर्तव्यबाट च्युत नभई राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्धता जनाउँदै माथि उल्लेखित मागहरू पूरा गर्न हामी पूर्व सुरक्षाकर्मी जोरदार माग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूको पूर्ण कार्यकालको सफलताको कामना गर्दछौँ। साथै राष्ट्रिय स्वतन्त्रता र स्वाभिमान जोगाउने अभियानमा पूर्व सुरक्षाकर्मीलाई समेत सहभागी गराउने वातावरण सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिर्जना हुनेछ भन्ने पूर्ण आशा विश्वास लिएका छौँ। आज हामीले जुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गरेका जुन ज्ञापन पत्रका माग पत्रहरू तपाईँहरू सामु मैले पेश गरेको छु र हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल
मिति 2077 साल पौष 4 गते प्रज्ञा भवन कमलादीबाट हाम्रो अभियान सुरु गरेका थियौँ र त्यसपछि हामीले राष्ट्रियताप्रतिको खबरदारीका साथसाथै हामीले विभिन्न ज्ञापन पत्रहरू दिने खबरदारी गर्ने जस्ता कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेको छौँ र आज हामी पूर्व सुरक्षाकर्मी 7वटा निकायका आश्रित परिवारहरू र राष्ट्र र राष्ट्रियताका मुद्दाहरूको बारेमा आज हामी जुन पत्रकार सम्मेलन गर्न गरिरहेका छौँ। यसमा हामीले जुन विभिन्न समयमा गरिएका कामहरू पछि सार्वजनिक गर्नेछौँ। हाम्रा मिडियाकर्मी साथीहरूलाई हामीले जानकारी गराउनेछौँ र यति भन्दै म यहाँको 2 शब्द जुन वाचन गरेको म पुरा गर्न चाहन्छु। जय राष्ट्र, जय मातृभूमि। धन्यवाद।